आज एउटा बैठक राष्ट्रपतिले बोलाउनु भएछ। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा हाम्रो पार्टीको तर्फबाट म पनि गएको थिएँ। थाहा छैन मलाई के कारणले हो एमालेका नेताहरू आएनन्। सम्भवतः त्यहाँ माधव नेपालको छाया, एकल समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो सङ्कीर्णता छैन, हामीमा त्यस्तो किसिमको सानो चित्त पनि छैन। हाम्रो प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकल समाजवादीको केन्द्रीय कमिटीको छैठौँ बैठकमा उपस्थित हुनुभएका पार्टीका सम्माननीय नेता, पार्टी उपाध्यक्ष कमरेडहरू, कमरेड महासचिव, उपमहासचिव कमरेडहरू, सचिव कमरेडहरू, सबै पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, तपाईँहरूलाई आजको यो बैठकमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो बैठक झन्डै झन्डै अझै छ महिना समयपछि केन्द्रीय कमिटीको पाँचौँ बैठक पश्चात आज यो बैठक बस्न गइरहेका छौँ र यो बैठक बसिरहेको सन्दर्भमा हामीले कतिपय कुरालाई स्मृतिमा ल्याउनुपर्ने, सम्झिनुपर्ने, हामीले कस्तो बाटो पार गरेका छौँ, कस्ता चुनौतीहरूको सामना गरेका छौँ, कस्ता अप्ठ्याराहरूलाई हामीले पन्छाएका छौँ र सबै बाधा व्यवधानहरूलाई पन्छाउँदै चुनौतीहरूको सामना गर्दै अगाडि बढ्दै नेपालको राजनीतिमा आफ्नो हैसियतलाई कायम राखेका छौँ। यो कुरालाई हामीले सबैभन्दा पहिले स्मरण गर्नुपर्दछ कि नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपालको राजनीतिमा हाम्रो पार्टीको विशेष स्थान छ, विशेष भूमिका छ र यी सबै कुराहरू तपाईँ हाम्रा निकै लामो मेहनतबाट, सङ्घर्षबाट र हामी सबैको प्रयासबाट मात्र सम्भव हुन सकेको हो। असम्भव ठानिएका कुराहरूलाई हामीले सम्भव तुल्याएका छौँ, पार लाग्दैन भने ठानिएका कुराहरूलाई पार लगाइ छाडेका छौँ। यसका लागि संसारको अरू देशको अनुभव हामीले भनिरहनु पर्ने आवश्यकता छैन। संसारका अरू देशहरूका अनुभवहरूले हामीलाई उत्प्रेरित गर्छ, आत्मविश्वास जगाउँछ, सम्भव छ भन्ने कुरामा हामीलाई पुर्याउँछ। हामी मार्क्सवादी हौँ, यस अर्थमा हामी वस्तुगत यथार्थको धरातलमा टेकेर अगाडि बढ्छौँ। संसारलाई बदलिने, समाजलाई रूपान्तरण गर्ने हाम्रो उद्देश्य र लक्ष्य रहेको छ। हामी यस सन्दर्भमा पनि, यस बैठकको सन्दर्भमा ती सबै महान व्यक्तित्वहरू सबैलाई स्मरण गर्दछौँ जसको विचारबाट अभिप्रेरित भएर हामी मार्क्सवाद, लेनिनवादको प्रकाशमा हामी अगाडि बढिरहेका छौँ। उहाँहरूलाई समय समयमा हामी सम्झना गर्दछौँ। नेपाली कम्युनिस्ट आन्दोलनका हाम्रा अग्रज योद्धाहरूलाई हामी समय समयमा स्मरण गर्दछौँ। संसारका विभिन्न आन्दोलनहरूमा भूमिका निर्वाह गरेका ती योद्धाहरूलाई, ती नेताहरूलाई, उहाँहरूको भूमिकाहरूलाई, उहाँहरूको विचारहरूलाई हामी अध्ययन गर्ने गर्दछौँ, स्मरण गर्ने गर्दछौँ र कार्यकर्तामा नयाँ ऊर्जा प्रदान गरेर अनि आत्मविश्वास जगाएर हामी अघि बढ्नलाई प्रेरित गरिरहेका हुन्छौँ। यो सबै कुराहरूको सन्दर्भमा हामी अहिले पार्टीको केन्द्रीय कमिटीको छैटौँ बैठकमा आइपुगेका छौँ। सबैभन्दा पहिले म तपाईँलाई सम्झना दिलाउन चाहन्छु कि हामीले कसरी 2078 सालको भदौ 2 गतेका दिनमा
निर्वाचन आयोग में गए हाम्रो पार्टीलाई दर्ता गर्ने कागज त्यहाँ बुझाएका थिए र कसरी भदौ 9 गतेका दिनमा सबै वैधानिक प्रक्रिया पूरा भइसकेपछि वैधानिक दलको रूपमा भदौ 9 गते हामीले दर्ता प्रमाणपत्र प्राप्त गरेका थियौं र यसरी हामीले सबैभन्दा पहिले आफ्नो संगठनको अस्तित्वलाई अगाडि सार्नका लागि गरेका ती मेहनतहरु त्यस बेलाका ती चुनौतीहरूलाई हामीले बिर्सिनु हुँदैन। अब प्रश्न के खड़ा हुन्छ भने 78 को भदौ 2 गते हामी किन त्यो बिन्दुमा पुग्यौं? यी सबै कुरालाई हामीले स्मरण गर्न सकेनौं भने हामीले निर्माण गरेको नयाँ पार्टीको हामीले त्यो पुरानो पार्टी नेकपा एमालेबाट विद्रोह गरेको त्यसको औचित्यलाई पुष्टि गर्न सक्दैनौं। अहिले प्रश्न खड़ा हुने गरेको छ। यस बारेमा म प्रतिवेदनमा पनि प्रवेश गर्दाखेरि ती कुराहरुको पनि तपाईहरुलाई चर्चा पनि गर्नेछु। तर अहिले मैले तपाईहरुको ध्यान के कुरामा आकर्षित गर्न खोजेको हो भने त्यस बेलामा हामीले तत्कालीन पार्टी नेकपा एमालेबाट विद्रोह गरेर अत्यन्तै उचित काम गरेका थियौ र त्यो विद्रोह जायज थियो, औचित्यपूर्ण थियो। यस कुरामा हामी विश्वस्त हुनुपर्दछ भन्ने कुरामा म जोड दिन चाहन्छु। अहिलेसम्मका घटनाक्रमहरूले, अहिलेसम्मका सबै काम क्रियाकलापहरूले, राष्ट्रिय राजनीतिले सामना गरेका अनेकौँ चुनौतीका घटनाक्रमहरूले हामीले त्यो चालेको कुरा ठिक थियो भन्ने कुरालाई बारम्बार पुष्टि गर्दै आएको छ। कसै कसैले औचित्यको पुष्टि गर्नका लागि निर्वाचनमा धेरै सिट जितेर अनि अर्कोलाई सानो बनाएर हामीले ठुलो बनेको भए हुन्थ्यो भने पनि लाग्न सक्दछ, कसै कसैलाई त्यस्तो परेको पनि हुन सक्दछ। प्रत्येक विद्रोहको तपाईँ इतिहासको अध्ययन गर्नुहोस्, चाहे त्यो पेरिस कम्युनको इतिहासको अध्ययन गर्नुहोस्, या 1830 भएका युरोपका ती क्रान्तिहरूको अध्ययन गर्नुहोस्, या 1848 भएका ती क्रान्तिका घटनाहरूको अध्ययन गर्नुहोस्, 1905 रुसमा भएको ती क्रान्तिको अध्ययन गर्नुहोस्, या विभिन्न संसारमा भएका अनेक विद्रोहहरूलाई, चाहे त्यो सामाजिक विद्रोह होस्, चाहे जुनसुकै विद्रोह होस्, पार्टी निर्माणका कदमहरू हुन्, सङ्गठन निर्माणका कदमहरू हुन्, ती सबैको अध्ययन गर्नुहोस्। ती सबैको आधारमा तपाईँले त्यतिखेर गर्न हुँदैन थियो भन्ने कहिले पनि को निष्कर्षमा पुग्न सकिँदैनथ्यो। हामीले त्यस बेलाको आवश्यकता अहिलेको आवश्यकताले बताइरहेको छ हामीले साँच्चै 8 गरेका हौँ। कसै कसैले कुरा उठाउने गर्नुभएको छ, छलफल गर्दै गरौँला कि त्यतिखेर हामीले बरु एमालेसँग नभए पनि अर्कोसँग मिलेर गएको भए हुन्थ्यो कि भन्ने छलफलको विषय गर्न सकिएला, छलफलको विषय बनाउन सकिएला, हामी विचार विमर्श चाहिँ गर्न सकौँला, कल्पना गर्न सकौँला, त्यसपछि त्यहाँ भुक्तमान भोगेको भए के हुन्थ्यो भन्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ। त्यस हुनाले विगतको सन्दर्भमा हामी धेरै अहिले गइरहनु पर्ने आवश्यकता मैले ठानेको छैन, तर अहिले पनि हाम्रो दिमागमा उठिरहेको छ कि हाम्रो पार्टी जुन विद्रोहबाट निर्माण भएको छ त्यो विद्रोहको औचित्य थियो कि थिएन, त्यसलाई हामीले पुष्टि गर्न सक्यौँ कि सकेनौँ, यो प्रश्नको जवाब अन्त होइन। सबभन्दा पहिले हामी केन्द्रीय कमिटीका सदस्यहरू, हामी नेतृत्वदायी तहमा भएका नेताहरू त्यस बारेमा प्रश्न छौँ कि छैनौँ? जिल्ला कमिटीकाले के भन्छन्, प्रदेश कमिटीकाले के भन्छन्, जनवर्गीय सङ्गठनकाले के भन्छन्, तल तलकाले के भन्छन्, त्यो महत्त्वपूर्ण कुरा होइन। हामी के भन्छौँ, हाम्रो दिमागमा के छ, हामी त्यसमा विश्वस्त छौँ कि छैनौँ, सबभन्दा पहिलो प्रश्न यहाँ रहेको छ। हामी विश्वस्त छौँ भने अरूलाई विश्वस्त बनाउँछौँ, हामी औचित्यपूर्ण देखिरहेका छौँ भने अरूलाई पनि औचित्यपूर्ण रहेको छ भन्ने कुरालाई पुष्टि गर्न सक्छौँ। यसका निम्ति तर्क खोजाउँला, त्यसरी तथ्यहरू पत्ता लगाउँला, हामी त्यसरी प्रमाणहरू अगाडि सारौँला, घटना विवरणहरू बताउँला, अहिलेको सबै सन्दर्भहरू अगाडि राखौँला। जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यस बेलामा हामीले विद्रोह गरेको कुरा
एकदम जायज थियो। आज एउटा बैठक राष्ट्रपतिले बोलाउनु भएको छ, राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा हाम्रो पार्टीको तर्फबाट म पनि गएको थिएँ। थाहा छैन मलाई के कारणले हो एमालेका नेताहरू आएनन्, सम्भवतः त्यहाँ माधव नेपालको छाया, एकल समाजवादीको छाया परेको हुनाले होला आउने काम भएन। हामीमा त्यस्तो सङ्कीर्णता छैन, हामीमा त्यस्तो किसिमको सानो चित्त पनि छैन। हामी सबैसँग साझा विषयवस्तुहरूमा हाते मालो गर्दै अघि बढ्न चाहन्छु। राष्ट्रको सरोकारका विषयहरू, जनताको सरोकारका विषयहरू, समाजका सरोकारका विषयहरूमा हामी विचार मिल्नेहरूसँग, हाम्रा धारणा मिल्नेहरूसँग, अडान मिल्नेहरूसँग हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छु। र न्यूनतम हामी संस्कार कायम राख्छौँ, न्यूनतम संस्कार कायम राख्छौँ र त्यो नेपाली संस्कृतिलाई अवलम्बन गर्छौँ। अरूको मान मर्यादन गर्दैनौँ, अरूको अपमान हामी गर्दैनौँ, अरूको तेजोवध गर्दैनौँ। हामी अरूलाई धारे हात लगाएर मात्रै अनि चलेपछि मात्रै राम्रो हुन्छ भनेर मनलाई सन्तोष पनि दिँदैनौँ। हाम्रो दिमागमा यो समाजको परिवर्तनको कुरा छ, हाम्रो मनमा नेपाली जनतालाई मुक्ति दिलाउने कुरा छ, हाम्रो सोचमा कसरी नेपालमा समाजवादलाई साकार पार्न सकिन्छ भने सोच छ, चिन्तन छ, र कसरी अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलनलाई सशक्त प्रभावकारी बनाएर लान सकिन्छ र देशको सन्दर्भमा पनि कम्युनिस्ट पार्टीलाई सुदृढ बनाएर कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाएर लान सकिन्छ भन्ने कुरा रहेको छ। यस अर्थमा यसबाहेक हाम्रो कुनै अरू निजी स्वार्थ, निजी हित केही पनि छैन। जनताको पीडा र वेदना नियमित ढङ्गले गरेका छौँ। त्यति मात्रै होइन, हामीले पोलिट ब्युरोको बैठक पनि अहिलेसम्म चारवटा गरिसकेका छौँ। पोलिट ब्युरोको बैठक मात्रै होइन, हामीले स्थायी कमिटीको 15 बैठक अहिलेसम्म सम्पन्न गरिसकेका छौँ। पोलिट ब्युरोको बैठक मात्रै होइन, हामीले केन्द्रीय परिषदको पहिलो बैठक पनि आयोजना गरेका छौँ, सम्पन्न गरेका छौँ। तपाईँ सम्झना गर्नुहोला, विगत समयमा हामीले बोलाएका केन्द्रीय परिषदहरू एउटा गर्दा पनि हामी खुसी हुन्थ्यौँ, एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्ममा एउटा हुँदा पनि खुसी हुने, दुईवटा गऱ्यो भने त गजबै भएको ठान्ने स्थिति विगतमा रहँदै आएको पनि हो। अनि कसै कसैले बैठकहरूको आयोजना कहिले हुनुपर्दछ भन्ने कुरामा पनि कसैको दिमागमा चल्न सक्दछ। त्यसको नि त हामीले विधानमै व्यवस्था गरेका छौँ, जति तलको कमिटी हुन्छ छिटो छिटो बस्नुपर्छ, जति माथिको कमिटी हुन्छ त्यो स्वाभाविक रूपमा त्यो एउटा अन्तरालमा बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि छिटो छिटो नीतिगत निर्णय गर्नुपर्ने आवश्यकता पर्दैन। त्यसो हुनाले कसैको निम्ति 1 समय दिइएको हुन्छ, कसैको निम्ति 2 समय तोकिएको हुन्छ, कसैको निम्ति 3 समय तोकिएको हुन्छ। त्यो न्यूनतम त्यो अवधिमा एकपटक गर्नै पर्छ भन्ने हो। त्योभन्दा बढी गर्नको लागि फेरि सोधिरहनु पर्दैन, आवश्यकताले गर्दाखेरि त्योभन्दा बढी पनि बैठक बस्न सकिन्छ। त्यस हुनाले कुनै बैठक 6 अन्तरालमा बस्नुपर्ने हुन्छ, कुनै बैठक वर्ष दिनमा एकचोटि गर्नुपर्ने हुन्छ, कुनै बैठक 2 एकचोटि गर्नुपर्ने हुन्छ, कुनै बैठक 5 अवधिमा एकपटक मात्रै गर्नुपर्छ। महाधिवेशन जस्ताको निम्ति हामीले 5 समय तोक्ने गरेका छौँ। तर जनवर्गीय सङ्गठनको हकमा फेरि उसले आफ्नै आवश्यकताको अनुसारमा त्यो समय आफ्नो ढङ्गले निर्धारण गरिरहेको हुन्छ। यो सबै सन्दर्भमा मैले भन्नुपर्छ, हाम्रो केन्द्रीय सचिवालयको बैठक अहिलेसम्म हामीले 63 बैठक गरिसकेका छौँ। यसरी हामीले कमिटी प्रणालीलाई जीवन्त बनाएका छौँ, कमिटी प्रणालीलाई क्रियाशील गरेका छौँ, कमिटीको बैठकमा उपस्थितिलाई हामी प्रेरित गर्न चाहन्छौँ। तर यही अवस्था तलसम्म छ कि छैन? कमिटीको बैठकमा अनिवार्य उपस्थिति हुने कुरा भइरहेको छ कि छैन? लगातार बैठकमा अनुपस्थित भइरहेर पनि त्यही हामी कमिटीको सदस्य बनिरहेको अवस्था विद्यमान छ कि छैन? बैठकमा मात्रै आउने अनि त्यहाँ कुनै पनि भूमिका निर्वाह नगर्ने
स्थिति छ कि छैन, त्यो छ भने को को छन् त्यस्ता, नआउने को को छन्, आउँछन् कुरा चाहिँ गर्छन् तर कार्ययोजना बनाउँदैनन्। कार्ययोजना बनाउँदैन भने त्यो कमिटीले के काम गर्छ? कार्ययोजना बनाउँछ भने त्यो कार्यान्वयन हुन्छ कि हुँदैन? कसले कसले कार्यान्वयन गरेका छन्, कसले कसले गरेका छैनन्, यी सबै कुराहरूको सन्दर्भमा पनि अवश्य तपाईँहरू जानकार हुनुहुन्छ। कार्यान्वयन त गरिएको छ, तै पनि जनतामा हामी भिजन सकिरहेका छैनौँ, त्यो पनि कमिटीको छलफलको विषय बन्छ। त्यसो भनेपछि त्यो जिल्लाको, त्यो पालिकाको, त्यो वडाको जनताको चाहना र भावना के हो? कसरी त्यो ठाउँमा पार्टीलाई लोकप्रिय बनाउन सकिन्छ? कसरी त्यो वडामा पार्टी स्थापित हुनसक्छ? कसरी त्यो टोलमा पार्टी जनताको माझमा लोकप्रिय हुनसक्छ? त्यो जिल्लामा कसरी हुनसक्दछ? सिङ्गो प्रदेशमा कसरी हुनसक्दछ? हाम्रो बढ्ता ध्यान त्यहाँ जानु पर्यो। मैले के पाएको छु भने आफ्नो कमजोरीलाई देख्ने प्रवृत्ति कम छ। आफूले सबै राम्रो गरेको भनेर प्रस्तुत गर्ने प्रवृत्ति ज्यादा छ। अनि कुनै समस्याहरू अन्तर्विरोध छन् भने त्यसलाई बसेर छलफल गरेर हल गर्ने प्रवृत्ति पनि कम छ। समस्या देखेपछि या भाग्ने, पन्छाउने, व्यवस्था गर्ने, अनि त्यो झन् ज्यादा गुजुल्टिँदै जाने र त्यसले क्यान्सरको रूप लिने स्थिति पनि विद्यमान छ। यी सबै सन्दर्भमा पनि, सङ्गठनको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। कमरेडहरू, मैले अघि औचित्यको कुरा गरेँ, पार्टी निर्माणको कुरा गरेँ, र अहिलेको सन्दर्भमा हाम्रो पार्टीको सामु के कस्ता चुनौतीहरू छन्, सम्भावना के कस्ता कुराहरू छन्, यी सबै कुराको सन्दर्भमा पनि हामीले चर्चा गर्नै पर्ने हुन्छ। यी सबै सन्दर्भमा हामी कस्तो परिवेशमा छ, अहिलेको अन्तर्राष्ट्रिय परिवेश कस्तो छ, अहिलेको राष्ट्रिय राजनीति कुन ढङ्गले अगाडि बढिरहेको छ, सरकार कतिको प्रभावकारी हुन सकेको छ, केन्द्रीय सरकारका प्रभावकारिताहरू कस्ता छन्, प्रदेश सरकारहरू कसरी चलिरहेका छन्, अनि संसदमा, केन्द्रीय संसददेखि लिएर प्रदेशसभामा हाम्रा सांसद सभासदहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, निर्वाचित भएका हाम्रा पालिकाका, वडाका हाम्रा प्रतिनिधिहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, हाम्रै पार्टीका जनवर्गीय सङ्गठनहरू कसरी चलिरहेका छन्, पेसागत सङ्गठनहरू कसरी चलिरहेका छन्, यी यावत कुराको बारेमा हामीले छलफल गर्नुपर्छ। हो, यी सबै छलफल गर्ने सन्दर्भमा केही कुराहरू उठेको छ कि हामीसँग विचार भएन, हामीसँग पार्टीसँग सिद्धान्त छैन, विचार छैन, दृष्टिकोण छैन, या प्रधानमन्त्री विरोधको बारेमा हामीले छुट्याउने काम गरेका छैनौँ, वर्ग विश्लेषण गरेका छैनौँ, यी सबै कुरा के सत्य हुन्? हामीले केन्द्रीय कमिटीका प्रतिवेदनहरू पढेका छौँ, केन्द्रीय कमिटीको पहिलो बैठकमा के निर्णय गऱ्यौँ त्यसलाई हामीले एकचोटि पल्टाएर हेरेका छौँ भने त्यस्तो कुरा ती दस्तावेजमै प्रष्ट पारिसकेको छ। यसका बावजुद पनि कुनै एउटा व्यवस्थित दस्तावेज ल्याउनु पर्ने हो भने त्यसका लागि हामीले अवश्य पनि महाधिवेशन या यस्तै किसिमको फोरम हामीले आयोजना गर्नुपर्ने हुन्छ, जहाँ यावत कुराहरूको बारेमा हामी एउटा सिङ्गै दस्तावेज ल्याएर त्यसमा छलफल गर्न सकौँ। हो, यी सबैदेखि लिएर सङ्गठनलाई व्यवस्थित गर्ने र वास्तवमालाई सङ्गठनलाई एकक तरिकाले होइन, यसलाई निर्वाचित ढङ्गले लिएर जाने काम पनि गर्न सकौँ। यस सन्दर्भमा हामीले 2 वर्षको अवधि पुरा गरेका छौँ र अब हामीले छिटै महाधिवेशन गर्नुपर्छ भन्ने कुरा सोचिरहेका छौँ। म यसो सम्झिन्छु विगतको सन्दर्भमा, र आज पनि यहाँ तपाईँहरूको उपस्थिति देखिसकेपछि हाम्रो छेउमा कमरहरू कानाखुसी गर्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भने यत्रो अनुहार हेर्दाखेरि, यी सबै कमरहरूको विगतलाई सम्झिँदाखेरि यो पार्टी त लान नसकिने होइन, गजबले लान सकिन्छ भन्दै हुनुहुन्थ्यो। हो, तपाईँ हाम्रो अनुहार, तपाईँ हाम्रा इतिहास, तपाईँ हाम्रा भूमिका, तपाईँहरूका यो हाम्रा योगदानहरूलाई सम्झिने हो भने हामी गर्न सक्छौँ। अहिलेसम्म हामीले सिलसिलामा अवश्य पनि छलफलहरू गरेका छौँ, अझै धेरै छलफल गर्न पायो भन्ने पनि होला, 10 मिनटको समय कम भयो भने पनि होला, 5 मिनटको समय कम भयो भने पनि होला, 2 मिनटको समय त अत्यन्तै कम भयो पनि भन्ने पनि परेको होला,
दुई घंटा को समय पनि कम भयो भने पनि परेको होला, त्यो पर्नु आफ्नो ठाउँमा छ। धेरै बोलिसकेपछि त्यो कुरा अनि बल्ल चाहिँ त्यो उपयुक्त हुने, थोरै बोल्दाखेरि नहुने भन्ने कुरा हुँदैन। तपाईँ अन्तर्राष्ट्रिय मञ्चमा जानुभयो भने दुई मिनट तिन मिनटमा सारा कुरा राख्नुपर्छ। संयुक्त राष्ट्रसङ्घमा गएर प्रधानमन्त्रीले बोल्नु पर्यो भने पनि समय सीमा तोकेको हुन्छ, त्यसपछि त्यो बन्द गरिदिन्छ, उसले चुप लाग्नुपर्छ। नेपालखबर.com